हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई अहिले एकदमै ट्रेनिङमा रहेको पिरसँगको फोटो एडिटिङ कसरी गर्ने सो बारेमा जानकारी लिएर आइरहेको छु र अहिले टिकटकमा यो सँग एकदमै ट्रेनिङमा रहेको छ। सो हजुरहरूले पनि यो सँगमा भिडियो बनाएर अपलोड गर्नुभयो भने हजुरहरूको भिडियो पनि भाइरल हुने चान्स बढी हुन्छ। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 11वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो हाम्रो फोटोहरू यहाँनिर आइसकेको छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो त्यसलाई सिलेक्ट गरेर डिलिट गरिदिने र अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गरेर 16:9 को रेसियोलाई चुज गर्ने। सो अब हामीले सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट गर्ने। सो यसरी नै सबै फोटोहरूलाई हामीले सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै रोटेट गर्नु होला र अब हामीले सबै फोटोहरूलाई स्क्रिनमा जुम गर्दै फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब चाहिँ हामीले सबै फोटोको ड्युरेसनहरू मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 1.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यसपछिको तीनवटा फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो फोटोको ड्युरेसनहरू हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सो त्यहाँबाट पनि हजुरहरूले फोटोको ड्युरेसन हेरेर मिलाउन सक्नुहुनेछ। त्यस्तै गरेर 6 नम्बरको फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र 7 नम्बरको फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 8 नम्बरको फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र 9 नम्बरको फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 10 नम्बरको फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्टको फोटोको ड्युरेसन हामीले 1 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो फोटोको ड्युरेसनहरू मिलाइ पनि सकेँ। हजुरहरूले पनि आफ्नो फोटोको ड्युरेसनहरू मिलाएर राख्नु होला। र अब हामीले फोटोमा एनिमेसन लाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर बाँकी सबै फोटोहरूमा हामीले पेन्डुलम 1 एनिमेसनलाई चुज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि फर्स्ट फोटोमा बाइसेक्ट टु र बाँकी सबै फोटोहरूमा पेन्डुलम 1 एनिमेसनलाई युज गर्नु होला। सो अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो मोड अप्सनमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब हामीले फोटोको ड्युरेसन जति छ त्यही ड्युरेसनमा मिलाउने र कपी गर्दै फोटोको ड्युरेसन मिलाउँदै होल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। यसरी फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दाखेरिमा यो इफेक्ट चाहिँ हाम्रो भिडियोमा एकदमै राम्रो देखिन्छ। सो हामीले जहिले पनि इफेक्टलाई युज गर्दाखेरिमा फोटोको ड्युरेसनसँग मिलाएर कपी गर्दै फुल भिडियोमा युज गर्नुपर्ने हुन्छ। र अब हामीले आफ्नो भिडियोमा फ्रेमलाई एड गर्नुपर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने भिडियो इफेक्टमा क्लिक गर्ने र हजुरहरूले माथिपट्टि फ्रेमको अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र यहाँनिर थुप्रै फ्रेमहरू रहेको छ। सो हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै फ्रेम पनि युज गर्न सक्नुहुनेछ र मैले चाहिँ अहिले यो सेकेन्डको थर्डमा रहेको कलर फस्फोरस भन्ने फ्रेमलाई युज गर्न गइरहेको छु। सो त्यसलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले फुल भिडियोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो भिडियोमा फ्रेमलाई मिलाइ पनि सकेँ र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो अडियोमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने र साउन्डको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा दिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो हाम्रो भिडियो चाहिँ लगभग रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हजुरहरूले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब हामीले भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई सिलेक्ट गर्ने र एड गर्ने। सो अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब भिडियोलाई रोटेट गर्नको लागि भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर रोटेट गर्ने। सो अब हामीले फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र अब हामीले स्क्रिनमा भिडियोलाई फिट गर्नुपर्ने हुन्छ। जुम गरेर स्क्रिनमा फिट गर्ने।
सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब यसरी रेडी भएको भिडियोलाई हामीले माथि रहेको एरो अप्सनमा क्लिक गरेर आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो यसरी हजुरहरूले पनि सजिलैसँग अहिले एकदमै ट्रेनिङमा रहेको पिर सङमा टिकटक भिडियो बनाएर अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच। बाइ बाइ, सी यू।